नमस्कार प्रिय दर्शक बिन्दुहरु, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामीहरु तपाईहरुको माझ नेपाली फुटबल जगतमा चम्किला तारा मानिएका नवयुग श्रेष्ठको बारेमा भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर च्यानलमा जोडिन सक्नुहुनेछ। नवयुग श्रेष्ठको जन्म इलामको मङ्गलबारे भन्ने ठाउँमा विक्रम सम्म 2047 सालमा भएको थियो। उनले आफ्नो स्कुलिङ इलामकै भानुभक्त सेकेन्ड्री स्कुलबाट पुरा गरेका थिए भने उनले आफ्नो कलेजको पढाइ मङ्गलबारे कलेजबाट पुरा गरेका थिए। उनीमा सानैदेखि फुटबलप्रति एक प्रकारको लगाव थियो, त्यसैले उनी गाउँघरमा आयोजना हुने कुनै पनि प्रतियोगिता छुटाउँदैनथे। छोटो समयमै त्रिभुवन आर्मी क्लबमा छनौट भएका नवयुगले आफ्नो खेल प्रदर्शनले सबैको मन जिते। ए डिभिजन लिगमा नवयुगले नेपाल आर्मीबाट खेलेर उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले आफ्नो इन्टरनेसनल डेब्युट भारत विरुद्ध 2016 साफ च्याम्पियनसिपमा गरेका थिए। नवयुग श्रेष्ठले त्यही वर्ष नै मालदिप्स विरुद्ध बङ्गबन्धु कपमा ह्याट्रिक गरेर उत्कृष्ट प्रदर्शन देखाए। खुट्टामा सिरियस इन्जुरी भएकोले उनी धेरै समय फुटबलबाट टाढिनु पर्यो, त्यसैले उनी केही समय फुटबल खेल्न पाएनन्। उनले आफ्नो मेहनतको दमले धेरै इन्टरनेसनल तथा नेसनल रेकर्डहरू बनाए र राष्ट्रकै उत्कृष्ट सेन्टर फरवार्डको रूपमा स्थापना भए। मोजाको डल्लोले बल खेल्ने नवयुग आफ्नो मेहनतको दमले नेपालकै उत्कृष्ट सेन्टर फरवार्ड हुन सफल भए। नवयुगलाई हाम्रो तर्फबाट अब आउने दिनहरूको लागि धेरै धेरै शुभकामना।